श्री रामप्रकाश चौधरी समय पाँच मिनट त्यसपछि मान्य सदस्य श्री चित्रबहादुर केसी सामान्य सभामुख महोदय यो नागरिकताविहीनहरूको दैर्यताको बाँध चाहिँ फुटिसकेको छ दुई हजार अडचालिस सालदेखि हालसम्म असीसम्म सत्र चोटि सत्रौँ पटक चाहिँ यो रिट परेको छ र यो समस्याले गर्दाखेरि मान्छे धेरै दुखित धेरै तनावमा छ र यो अवधैर्यताको बाद फुटिसकेको छ यसको परिणाम के हुन्छ त्यो कमिङ डेमा चाहिँ देखाउने नै छ यसको कहावत छ इनफ एनएफ इज टु मच एनएफ एनएफ त्यस्तै सभामुख महोदय निर्वाचन आयोग कार्यालय मर्ज भएकोमा निर्वाचन आयोग लगायत सम्पूर्णको ध्यान आकर्षण भएकोमा भयो तर त्यस्तै तराईको तराई मधेसको तराई हक हितमा किसानको लागि काम गर्ने संस्था को रूपमा रहेको भूमिगत जलस्रोत विकास समिति र त्यसका शाखा कार्यालयहरू पनि बन्द गरिएको हुनाले यसले गर्दाखेरि तराई मधेस लगायतका किसानहरू धेरै मार्कामा पर्नेछ चा, त्यहाँ चाहिँ सिँचाइ लगायतको सुविधाहरूमा धेरै कटौती हुनेछ त्यसैले सभामुख मार्फत सरकारको ध्यान जाओस् त्यो चाहिँ मर्ज हुनु हुँदैन त्यो यथावत राखियोस् त्यस्तै ते सभामुख महोदय आजको छलफलमा वन तथा वातावरण मन्त्रालय र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय दुईटाको मात्र चाहिँ छलफल भइरहेछ चा। यहाँ म चाहिँ वन मन्त्रीज्यूलाई पनि उपस्थित भएको देखिरहेछु अब वन मन्त्रीज्यूलाई मेरो सल्लाह यो तपाईँको लागि धेरै ठुलो चुनौती र यो अपर्चुनिटी पनि हो वास्तवमा अहिले नेपालमा वन सम्बन्धी मन्त्री थिए थिएकै थिएन त्यहाँको डेफो कर्मचारीहरू थियो थिएन हजारौं बिघा जमिन अतिक्रमणमा परेको छ जुन रुख चाह्यो त्यतिखेर काट्न सकिन्छ मान्छे जुन चौकमा जहाँ चाह्यो त्यतिखेर चाहिँ घर बनाउनु मिल्छ यस्तो पनि हुन्छ तपाईँ पनि गाडीमा हिँड्नु हेर्नुहोस् त्यहाँको डिएफओ त्यहाँको कर्मचारी कहाँ छ नयाँ बाटो बन्यो हाईवेमा हेर्नुहोस् मजाले चाहिँ सरकारी जग्गा किन बेच भइरहेछ दुई तला तिन तला मकाम बनाइरहेछ त्यहाँ नेपाल सरकार कुनै उपस्थित छैन जस्तो छ त्यस्तै ते, गाउँ बस्ती पनि बसिसकेको छ ठाउँ ठाउँमा ठुल्ठुला सालको रुखहरू सुकेर परिरहेछ अब त्यसमा चाहिँ नियम बनाएर भिडियो क्यामेरा एउटा समिति बनाएर खिचेर त्यसले काट्न लाउनुहोस् उपयोग गर्नुहोस् लाखौँ अर्बौँको काठ हाम्रो विदेशबाट चाहिँ यो बिचौलियाहरूले यहाँ काठहरू सब अब त्यो चाहिँ समयमा कानुन अनुसार काटिएन भने मान्छेले किसानले गाउँले आगो लगाइदिँदो रहेछ त्यो डले खतम हुँदो नष्ट हुँदो रहेछ त्यस्तै आय आयोजनको कामहरू ऊ गर्नुस् त्यस्तै समय पनि लास्ट लास्ट छ अब यो बजेटको बारेमा बजेटमा संहिताको चाहिँ उपहास भएको कुरा सबैले महसुस गर्नुभएको छ म सलाई जिल्लाबाट चाहिँ प्रतिनिधित्व गर्छु हामी केटाकेटी हुँदाखेरि सुन्थ्यौँ हुँ। सरेको सर्लाही मरेको मलङ्गुवा बिग्रेको बिसनपुर भनेर भन्थ्यो अब त्यस्तै नेपाल सरकारको पनि अब त्यसलाई नमुनाको रूपमा बनाऊ सकियो त्यसमा चाहिँ सरकारको ध्यान जाओस् र संहिताको चाहिँ अनुसार भएन एक लाख रुपियाँसम्मको चाहिँ छुट्याएर यो संहिताको चाहिँ उपहास भएको छ त्यसमा ध्यान जाओस् धन्यवाद मान्य सदस्य श्री चित्रबहादुर केसी समय पाँच मिनट त्यसपछि मान्य सदस्य डाक्टर अमरेश कुमार सिंह